अधिवक्ता कञ्चन कृष्ण नेवानीजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। यहाँलाई 81 सालको हार्दिक मङ्गलमय शुभकामना सर, ह्याप्पी न्यु इयर। मेरो पनि तपाईँलाई, आम तपाईँको टेलिभिजन हेर्ने दर्शकहरूलाई र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना, र यो नयाँ वर्ष चाहिँ फलदायी रहोस् र आर्थिक र राजनीतिक एउटा संस्कृति र चरित्र पनि विकास होस् भन्ने शुभकामना दिन चाहन्छु। अब 46 साल यताका सब फाइलहरू खोल्नको लागि काङ्ग्रेस राजसभा तयार भए भन्छन् सर, होइन? के सम्भव हुने कुरा हो यो? अब हेर्नुहोस्, दलहरूले सहमति बनाएर यसलाई चाहिँ कारवाहीको प्रक्रियामा लग्यो भने त यो सम्भव छ, तर यो गर्छन् जस्तो चाहिँ अहिले पनि किन लाग्दैन भने, लगभग 46 सालपछिका हरेक काण्डमा मुछेका भनेका काङ्ग्रेस, एमाले, होइन, यिनै माओवादीका नेतृत्व बढी छन्, अब यिनै सत्तामा र प्रतिपक्ष छन्। अहिले यो माग चाहिँ एउटा रवि लामिछानेको काण्ड आएपछि, जसरी अब राष्ट्रपतिका केही नेताहरूले यो काण्ड 46 पछिको सबै छानबिन गरौँ भनेर भने, अब यिनीहरूले पनि पपुल्यारिटीको लागि हुन्छ गरौँ भने मात्रै हुन्छ जस्तो लाग्छ। यो छानबिन समिति बनेर यो छानबिन होला जस्तो चाहिँ लाग्दैन। यो भयो भने त अब यो एउटा सुखद सुरुवात हुन्छ भन्ने चाहिँ देखिन्छ। भनेपछि यो पोलिटिकल स्टन्ट मात्रै हो, केही समयको लागि प्रचारबाजी मात्रै हो, वास्तवमा यो हुन सक्ने अवस्था देखिँदैन। होइन, यो गर्नै खोजेको छैन, यो पोलिटिकल स्टन्ट रै एक्लै अर्कालाई अहिले जसरी अब सत्ता मा जोडेर चाहिँ एउटा प्रोपगन्डाहरू बनाइरहेको छ, यो सत्ता गिराउने र सत्ता चाहिँ टिकाउने खेल मात्रैमा यो आएको जस्तो मलाई पनि कता कता लाग्छ। अब यता फेरि 46 सालदेखिको सबै भ्रष्टाचारको काण्डहरू खोलाउँ भन्नुहुन्छ, होइन, गृहमन्त्रीज्यूको पार्टीका मेम्बरहरू, तर उता फेरि संसदीय समिति बनाउनको लागि चाहिँ आनाकानी गर्नुहुन्छ। संसदीय समिति बनाउने हो भने म सरकार छोड्छु भनिरहनु भएको छ, होइन? यसले कता कता जनताको मनमा त चिसो पो पस्यो नि त सर। होइन, यो कस्तो रहेछ भने, पछिल्लो समय हेर्नुहोस्, अब रवि लामिछानेको सहकारी काण्ड जसरी आयो, यो एउटा अरूलाई नैतिकताको पाठ सिकाउने मान्छेले आफ्ना गतिविधि चाहिँ ठिक राख्नुपर्छ। मैले रवि लामिछानेले भेट्दा पनि भनेको थिएँ, ठुला राजनीतिक दलले तपाईँको त हरेक कुरा खोजेर कुनै न कुनैमा सिकाउनु सकाउनु खोज्छन्। यो मैले चाहिँ यो प्रिन्टिङ प्रेस, सिक्युरिटी प्रिन्टिङ प्रेस खरिद बिक्री प्रकरण आएको बेलामा भनेको थिएँ। र अब अहिले हेर्नुहोस्, राजनीतिमा नआउँदै त्यो राजनीतिमा आइसकेका हो, तर अघिल्लो गृहमन्त्री भएर गएपछि, अनि अब अहिले चाहिँ कस्तो देखियो भने, सहकारी एन 2074 होइन लिएर अब संविधानमै सहकारीलाई 3 खम्बे अर्थनीति अन्तर्गत राख्यो, सरकार पब्लिक र सहकारी भएर एउटा देश आर्थिक विकास गर्ने भनेर, सहकारीमा यति नीतिगत चाहिँ लुज छ, त्यहाँ ल्याप्चोहरू छ। सहकारीलाई नियमन गर्न अहिले स्थानीय तहमा आयो, उसले प्रभावकारी अनुगमन नियमन गरेन, र सहकारीका कुनै पनि एउटा घटना भयो भने अब यो सिआइबीले अनुसन्धान गरेर यसलाई चाहिँ एउटा ठगी अन्तर्गत यसलाई चलाउनु पर्ने अवस्था सिर्जना भएको छ। भनेपछि सहकारीको अनुगमन गर्ने जिम्मेवारी अहिले टोटली स्थानीय तहको हो? अहिले स्थानीय तह, अब यस्तो प्रदेश तहमा सहकारीको चाहिँ अब क्षेत्राधिकार भएछ भने प्रदेश सरकारले गर्छ, होइन? अब स्थानीय तहमा भएको चाहिँ स्थानीयले नै गर्छ, र अब केन्द्रीय तहमा भएको मात्रै नेपाल सरकारले गर्छ। अब अहिले धेरै स्थानीय तहमा सहकारी छन्, अनि अहिले यहाँले सोधे जस्तो यो हरेक काण्डहरू चाहिँ आफ्नो आउँदा चाहिँ मान्छेले एउटा यसलाई गुपचुप पार्न र लुकाउन खोज्नेमा अहिले पछिल्लो समय चाहिँ के भने, यो सत्तासँग जोडिएर पनि हेर्नुपर्छ, र यो संसदीय समिति बनाएपछि रवि लामिछाने त्यहाँ दोषी हुन् नहुन्, होइन, त्यो भोलि सिआइबीले अनुसन्धान गरेर कानुनी प्रक्रियामा अदालत मुद्दा जान्छ जान्न, त्यो पछिको पाटो भयो। संसदीय समितिले भोलि चाहिँ त्यहाँ बसिसकेर चाहिँ तपाईँले राजीनामा दिनुपर्ने भयो भने यो कानुनी रूपमै राजीनामा दिनुपर्ने स्थिति बन्छ। त्यस कारण चाहिँ अब गृहमन्त्रीबाट काङ्ग्रेसले रवि लामिछाने जस्तो तपाईँले भनेको कुरामा मैले अलिकति के कुरा राखेँ भने, प्रकाश ज्वाला सिटिङ मिनिस्टर थिए, होइन, उनी कै कारणले एउटा घटना घट्यो भनेर बालकुमारी गोलीकाण्डको छानबिन समिति बन्यो, त्यो संसदीय समिति थिएन, त्यो छुट्टै समिति थियो, होइन? जस्तो सहकारी प्रकरणमा पनि त छुट्टै समिति बनाए भएन, संसदीय समिति नै चाहिने माग छ किन त फेरि? त्यो संसदीय समिति भइसकेपछि त्यो संसदीय समितिको निर्देशन मन्त्रीको भन्दा पनि अब माथि हुन्छ, होइन? अनि त्यसो भयो, अनि यो एनसिएलको छानबिन काण्ड चाहिँ अनि फेरि संसदीय समितिले किन नगरे त? भनेपछि यिनीहरूलाई देशको माया रहन्छ, होइन? त्यो दुइटा युवा मर्ने काण्डको चाहिँ संसदीय समिति बनाएनन्, अनि खरबमा भ्रष्टाचार भएको भनेर आरोप लागेका छन्, त्यो एनसेलको चाहिँ संसदीय समिति नबनाउने,
त्यो माग पनि भएन, माग पनि नहुने. अहिले चाहिँ रवि लामिछाने दोषी छन् छैनन्? म यसमा के छ भन्दा रवि लामिछाने दोषी नै छन् छैनन् अहिले यो पाटोमा म जान्न. संसदीय समिति बनाउने बित्तिकै रविमाथि प्रेसर हुन्छ राजीनामाको? राजीनामा भएर राजीनामा दिनुपर्ने स्थिति नै बन्छ. त्यो कुरा रविहरूले पनि बुझाएको छन् र अहिले त हेर्नुहोस् प्रचण्ड र केपी ओलीले रविको जसरी प्रतिरक्षा गरेका छन्, यो सरकारबाट रवि लामिछानेले गएपछि सरकार ढल्छ भनेर पनि उनीहरू प्रतिरक्षामा बस्या अवस्था छ. र काङ्ग्रेसले जसरी पनि यो समीकरण भत्काएर ऊ पनि आफ्नो सरकार बनाउन चाहन्छ. र वास्तवमा भन्यो भने सहकारी पीडितलाई त हेर्नुहोस् एउटा राज्यले नै एउटा सहकारी ऐनमा नै प्रावधान चाहिँ थप गरेर यसलाई कानुनी कारवाहीमा ल्याउने गरेर सहकारीका जो सञ्चालक छन् होइन त्यसका चाहिँ लेखा सुपरिचय समिति अथवा जो जो व्यवस्थापक त्यहाँ बदमासी गरेका छन् तिनीहरूले क्षतिपूर्ति तिर्नुपर्ने अथवा तिनीहरूलाई कानुनी दायरामा ल्याउने अवस्था नभइकन यो सहकारीका ठगी काण्ड पनि रोकिनेवाला छैन. किनभने यति नियमन फितलो छ अहिले पछिल्लो समय र आफै स्वनियममा बसेर गर्नेलाई त सहकारी राम्रो पनि छ होइन. अब तर नेपालमा धेरैजसो व्यक्तिहरूमा एउटा आर्थिक लाभ र पदको चाहना हुनाले नै आज यो केन्द्रीय तहमासम्म यो निष्ठा सिद्धान्त बिर्सेर मान्छे हिँडेका छन् भने अब तल्लो तहको मान्छेले आर्थिक लाभ लिन खोज्छ. यसलाई कानुन पनि अलिकति चाहिँ अब कडा गरेर एउटा कानुनी दायरामा ल्याउने अवस्था बनाउनुपर्छ भन्ने पनि देखिन्छ. अनि सहकारीबाट ऋण त अब धेरै लिएका हुन्छन्, कसैले कोलाट्रल राखेर लिएका होला, कसैले नराखिकन लिएका होला, त्यो आफ्नो ठाउँको कुरा हो. तर देशैभरिको सहकारी रविले डुबाएको जस्तो गरिरहेका छन् नि त सर अहिले होइन. अनि यहाँ अरब अरब खानेहरूको त्यत्रो टेरा मक्समा कति अर्ब 3-4 अर्बको कुरा छ होइन, त्यसको चाहिँ खोइ छानबिन भएन. त्यसमा मन्त्री झन्डा हल्लाउँदै गएर अख्तियारमा बयान दिए, कसैले होइन राजीनामाको माग गरेनन्. अनि देशैभरको सहकारी चाहिँ रविले डुबाए जस्तो छानबिन गरौँ छानबिन गरौँ, अहिले काङ्ग्रेसलाई सहकारीको माया लाग्न थाले चाहिँ कस्तो अचम्म लाग्छ? हेर्नुहोस् यो अहिले तपाईँले भने जस्तो निश्चित रूपमा यही सहकारीमा नि हेर्नुहोस् होइन, अब सिभिल सहकारीको त्यत्रो घोटाला प्रकरण आयो, त्यहाँ एमालेका सांसदै भएका व्यक्ति जो आफैले चाहिँ एउटा यो सहकारी सम्बन्धी त्यही काङ्ग्रेस नेकटको हो, सिभिल आमाको सहकारीले कतिको पैसा खाइदा छ, अहिले तिनकै सहकारी समस्याग्रस्त छ, त्यो कुरा चाहिँ तिनले किन उठाउँदैन? त्यो त कान्तिपुरकै छ होइन. अर्को म अघि नै भन्दै थिएँ जुन सिभिल सहकारीको इच्छाराज तामाङ आफै एउटा चाहिँ यो सहकारी सम्बन्धी चाहिँ संसदीय समितिमा बसेर सहकारीका कानुनै उनले चाहिँ अलिकति आफू टर्ने खालको ल्याए भन्ने एउटा व्यापक त्यो भनाइ र त्यो अवस्था देखिया छ. यस्ता व्यक्तिको काण्डमा चाहिँ अब कोही पनि दलका नेताहरू अथवा दलहरूले त्यहाँ विरोध गर्दैनन् अथवा आफ्नो दलका कुनै पनि एउटा घटनामा संलग्न व्यक्तिलाई चाहिँ बचाउन हिँड्छन् होइन. अब आज सहकारीमा पनि अहिले यहाँले भने जस्तो त्यो लगभग 1 खर्ब जति पैसा हिनामिन भएको छ देशभरिका 19-20 सहकारीबाट, त्योमध्ये पनि अब रवि लामिछानेको केही पैसा त्यो पनि हेर्नुहोस् अब कानुनी रूपमा हेर्दा के छ भन्दा त्यहाँ सदस्य भएको नभई ऋण लिन मिल्दैन, त्यो ऋण प्रत्यक्ष लगेर उनले हिनामिना गरे त्यो तथ्यबाट देखिनुपर्छ. अहिलेसम्म आएको तथ्यमा चाहिँ के छ भन्दा उनको जुन पार्टनर भनेको छ जीवी राई उनलाई चाहिँ एउटा अदृश्य बनाइएको छ होइन. अब त्यो रवि लामिछाने अहिले हुँदा बनाएको कुरा पनि होइन, हिजैदेखि त्यो जीवी राई बाहिर गएर बसेका छन् र सहकारीमा ठगीमा प्रत्यक्ष संलग्न छैनन् भनेर चाहिँ सिआइबीले मलाई भन्यो भनेर प्रधानमन्त्रीले पनि भने अवस्थामा अब भोलि अदालत गएर चाहिँ त्यहाँ पैसा लिए तथ्यबाट पुष्टि हुने आधार भएन भने त भोलि यसमा रवि लामिछाने फस्छन् भन्ने पनि देखिन्न. त्यसकारण यसलाई चाहिँ एउटा राजनीतिक पूर्वाग्रहको मत अगा बाटोबाट मात्रै अगाडि लान हुन्न, सम्पूर्ण सहकारीका छानबिन गर्नुपर्छ. त्यसमा चाहे रवि लामिछाने होस्, चाहे एमालेका नेता हुन्, चाहे काङ्ग्रेसका अहिले यहाँले भने जस्तो कान्तिपुर सहकारीका सिभिल आमा लगायत व्यक्तिहरू सम्पूर्णलाई त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ. त्यहाँ अपराध गरेर को चोखो छ भने अब काङ्ग्रेस निकटका ती सिभिल आमा, एमाले निकटका इशाराज तामाङ होइन, अर्को त्यो ओरिएन्टलका सुधीर बस्नेत होइन, सुमार्गीका प्रचण्ड नजिकका चाहिँ भरत महर्जनहरू पनि छन्। अनि सुमार्गीकै कुरा पनि आयो, प्रचण्डलाई त्यत्रो चाहिँ ट्याक्स हेभन मुलुकमा, त्यो कुकुल्यान्डको राइटरले लेखे अनुरूप ट्याक्स हेभन मुलुकमा चाहिँ कति मिलियन डलर हालिदिएर हेलो नेपाल किनियो, अनि त्यो हेलो नेपालकै पैसाले चाहिँ प्रचण्डलाई घर किनियो भनेर लेखाएको छ. त्यो विषयमा त छानबिन समिति बनाम कोही भन्दैन फेरि? त्यसमा फेरि प्रचण्ड आफैले त्यहाँका व्यक्तिहरूलाई भेट्या हो भनिरहेका छन् होइन.
अब त्यस कारण चाहिँ हेर्नुहोस् ती मुलुक हामी गएको भनिरहेका छौँ. अब यहाँ चाहिँ के छ भन्दा एउटा कुनै पनि एउटा व्यक्तिको पछाडि लाग्नुभन्दा समग्र सहकारीका समस्याहरू समाधान गर्नेतर्फ अथवा त्यहाँका पीडितहरूलाई राज्यले कम्पेन्सेसन कसरी दिने अथवा चाहिँ सहकारीमा ठगी नहुने प्रक्रिया गर्नको लागि एउटा नीतिगत सुधारको चाहिँ खाँचो छ. त्योतर्फ दलहरू र पार्टीहरू चाहिँ अझ पनि केन्द्रित नभएको देख्दा हामीलाई पनि एउटा अचम्म र उद्वेग लाग्छ. तर यस्तो के सर, अब यिनीहरूले आफू आफूलाई आरोप लगाउँछ, सत्ता प्राप्तिको लागि एकअर्कालाई आरोप चाहिँ लगाइरहने रहेछन्. उसले उसलाई भ्रष्टाचारी भन्ने, उसले उसलाई डुङडुङ्ती गनायो भन्ने, उसले उसलाई टेरामक्स भन्ने, उसले उसलाई सहकारी भन्ने, होइन यो हुँदो रहेछ. वास्तवमा नेताहरूले भ्रष्टाचार त गर्दो रहेछ नि सर, नेताहरूलाई भ्रष्टाचारी भनेर चाहिँ हामीले गलत कुरा गरिरहेका रहेछौँ. किनभने अख्तियारले मुद्दा चलाउँदाखेरि त नेता बाहेकलाई मात्रै त मुद्दा चलाउँछ, अनि नेताहरूले भ्रष्टाचार गरेको भए त अख्तियारले सबैलाई मुद्दा चलाउँथ्यो होला नि त. जस्तो ललिता निवास प्रकरणमा नेता सबै चोखिए, त्यो त अदालतबाटै चोखिए हेर्नुहोस् होइन. बाँसबारी छाला जुत्ता कारखानामा कर्मचारी मात्रै फसे, अहिले यो टेरामक्समा कर्मचारी मात्रै फसे, होइन. तपाईँको आएर अहिले रिसेन्ट एउटा मुद्दा चलाएको छ नि, के अरे वाइट बडी. वाइट बडीमा पनि त एकजना बाहेक त अरू सबै कर्मचारी मात्रै परे सर. त्यस कारण नेताहरूलाई हामीले त्यत्रो वाइट बडीमा होइन सयौँ पटक नेताको नाम जोडेर हामीले बदनाम गरेछौँ नि त. बिचराको कति सहनशील रहेछन् हेर्नु हाम्रो नेताहरू. होइन, एउटा कुरा तपाईँले भने जस्तो मैले यो वाइट बडी प्रकरणको केपी ओलीको पालामा केही कुरा आएपछि म सुगत रत्न कलसाकार कहाँ भेट्न पुगेँ. मेरो अर्कै कामले सुगत रत्न कहाँजी कहाँ म पुगेँ र सुगत रत्न कलसाकारले के भन्नुभयो भने मलाई चाहिँ यो केपी ओलीले यो टेलिकममा राम्रो गरे भनेर यता लिएर आउनुभयो होइन. र म यता आएँ, म आएपछि अहिले अध्यक्ष अर्को के मदन के भन्ने एउटालाई बनाएको छ होइन, सुगत रत्नभन्दा माथि उसलाई बनाएर मलाई चाहिँ अहिले एकदम पेन्डुलम जस्तै बनाउनु भयो. अब अर्को कुरा चाहिँ मलाई यो वाइट बडीको निर्णय गराएर मैले चाहिँ एउटा पुरानो प्लेन ल्याइसकेँ होइन. अब यसमा मलाई फसाउने जस्तो मैले पनि बुझ्छु. अब परिवार जागिर छोडिदियो भन्छ म के गरौँ भन्नु. मैले के भने हेर्नुहोस् अख्तियार लागेर तपाईँलाई छानबिन गरौँ नि, तपाईँ जागिर छोडे पनि बच्नुहुन्न. तपाईँ पदमै रहेर चाहिँ अब यसको डिफेन्स गर्दा पनि ठिक हुन्छ, अब छानबिन भयो भने मात्रै जागिर छोड्नुहोस् भन्ने सल्लाह दिएको थिएँ. र पछि त्यो लामो समय केपी ओली हुन्जेलसम्म यसो कुनै छानबिन भएन. अहिले छानबिन भएर आउँदा पनि यहाँले भने जस्तो उच्च पदस्थ व्यक्तिहरू चाहिँ त्यहाँ नभए जसरी जुन कर्मचारीहरू मात्रै गरी भ्रष्टाचारी त सबै कर्मचारी मात्रै रहेछन् नि, नेता त भ्रष्टाचारी हुँदो रहेछन् नि सर. तपाईँले देख्नुभयो त त्यहाँ कतिपजना पर्यटन मन्त्रीलाई चाहिँ हामीले मुछेर भ्रष्टाचारी भन्यौँ. आखिर सब निर्दोष रहेछन् नि त, हामीले त होइन तपाईँको क्षमा याचना माग्नुपर्छ. होइन, हामीले क्षमायाचना माग्ने होइन, यसमा चाहिँ के छ भन्दा नेतृत्वलाई उम्काउने एउटा चाहिँ अहिले पछिल्लो समय अख्तियार दुर्पयोग. अख्तियारले त्यो गरे हो, अख्तियारले त्यो गर्दा अख्तियार चलाउनु पऱ्यो नि त. अख्तियारले के काम भयो त्यसो भए? अनुसन्धान आयोग होइन, 48 अनुसार अख्तियार एउटा सशक्त संवैधानिक आयोग हो. भ्रष्टाचार निवारण 59 भ्रष्टाचारलाई जोगायो भने त्यसलाई चलाउनु परेन. सुन्नुहोस् न, 59 अनुसार यसले चाहिँ उच्च पदस्थ व्यक्तिहरूको भ्रष्टाचारमा फाइल अगाडि लिएर अनुसन्धान गर्ने र त्यसलाई कारवाहीको प्रक्रियामा लान सक्छ. विडम्बनापूर्वक र दुर्भाग्यपूर्वक भन्नुपर्छ, अख्तियार चाहिँ दलहरूको भर्ती केन्द्रको रूपमा स्थापित भयो. आज अख्तियारका आयुक्तहरू अथवा प्रमुख आयुक्तहरूले महत्त्वपूर्ण निर्णय गर्न सकेनन् र कतिपय मुद्दा सकेनन्, आफ्नै नाम पनि त्यो वाइट बडीमा त तिनकै नाम पनि हालेन छ नि त. त्यही भएर यिनीहरूले मुद्दै चलाउँदैन. अहिले तपाईँले यस्तो नेता चोखा होइनन्, नेतालाई चाहिँ चोख्याउन अख्तियार स्थापना भएको जस्तो चाहिँ पछिल्लो समय देखियो. र नेतृत्वलाई चाहिँ चोख्याउने र त्यहाँ पदमा रहेका व्यक्तिहरूलाई मुद्दा चलाउने, जसले गर्दा बालुवाटार प्रकरणमा जस्तै मुद्दा कमजोर पनि हुन्छ. नीतिगत निर्णयको नाममा सरकारलाई एउटा कानुनी प्रक्रियामा नल्याउने हो भने यहाँ त हेर्नु सरकारहरू एउटा पैसा कमाउनुको लागि नै नीतिगत निर्णय चाहिँ फेरबदल गरिदिने हाम्रो देशको यो परिपाटी छ. यसले गर्दा आज हरेक नेतृत्वका ठुला ठुला काण्ड आउँदा पनि यिनीहरू खुलियाम हिँडेका छन् र सत्तामा हालिमुहाली यिनीहरूले गरेका छन्. यो दुर्भाग्यपूर्ण अवस्था हो. यो अख्तियारको चाहिँ एउटा नालायकी 15 अख्तियार चाहिँ निकम्मा आएको रूपमा साबित हुँदै गएको तथ्य हो. यहाँ नेता चोखा हुन्, नेता ऊ हुन् भन्ने कुरा चाहिँ यो सर्वथा गलत हो. अनि त्यसो भए त्यो अख्तियारको के काम त, नेतालाई चोख्याउन मात्रै यदि त्यसको काम हो भने त त्यसलाई आगो लगाएर जलाइदिए भएन भने? हेर्नुहोस्, अब अख्तियारलाई चाहिँ पछिल्लो समय मैले चाहिँ एउटा सशक्त संवैधानिक आयोग हुँदाहुँदै निकम्मा आयोग हो भनेर बोलिरहेको छु. यसको म जहाँ जे फेस गर्नु पऱ्यो नि किन सक्छु भने यसले हेर्नुहोस् महत्त्वपूर्ण इस्यु उठ्यामा यसले छानबिन गरेर मुद्दै चलाउँदैन. अर्को कुरो, त्यहाँका
चाहिँ आयुक्त प्रमुख आयुक्त दलका कोटाबाट गएर भन्छन् यसले आफैलाई नियुक्ति दिएर मुद्दा चलाउने आँटै गर्दैनन् र मुद्दा चलाएनन् भन्ने त पछिल्लो उदाहरण संसदमा हेर्नुहोस् 47 सालदेखिका फाइल छानबिन गरौँ भनेर एकले अर्कालाई दोषारोपण गर्छन् अख्तियारले कुनै फाइल अगाडि बढाएन र अब यो संसदीय समिति बनाएर यो सबै छानबिन गरे त भइहाल्छ त अस्ति ज्ञानेन्द्र साईले भने जस्तो यो अहिलेका दलहरूले बनाएर छानबिन गरे भइहाल्यो त हामी पनि हेर्छौँ नि को को निर्दोष छन् को को दोषी छन् यसमा सहकारीदेखि सबै कुरा आउँछ अब योतर्फ यिनीहरू चाहिँ लाग्ने होइन यिनीहरू चाहिँ एउटा जनतामा भ्रम छरेर हामी चाहिँ सब जनताको लागि लड्या छौँ जनताको लागि गरेका छौँ भन्ने देखाउने मात्रै चाहनामा यिनीहरू हिँड्या जस्तो चाहिँ देखिन्छ दलहरू नि बाहिर हेर्दा चाहिँ क्या तपाईँ हामीलाई चाहिँ ओहो यिनीहरू झगडा गरे यिनीहरू कहिले नमिल्ने भयो भन्ने जस्तो लाग्ने होइन भित्रभित्र सत्तामा ओली हुँदा पनि प्रचण्डलाई चाहिँ अब कारवाही गर्छन् होला जेल हाल तपाईँ हामीले कति आशंका व्यक्त गर्यो है तर केही गरे माधव नेपाललाई केही गरे देउबालाई केही गरे यिनीहरू उल्टो चोखाउने हिँड्ने रहेछन् होइन देउबा सत्तामा हुँदा पनि ओलीलाई अब जेल हाल्छन् कि ओलीसँग प्रतिशोध साँच्छन् कि भन्ने सोच्यो अझ प्रचण्ड प्रधानमन्त्री हुँदा पनि प्रतिशोध साँच्छन् कि भन्ने सोच्यो तर कसैले कसैलाई कहीँ पनि जेल हाल्ने कहीँ पनि कारवाही गर्ने भनेर गरिदिन्छ क्या यिनीहरूसँग ऐतिहासिक एकता रहेछ क्या भ्रष्टाचारको मामिलामा यिनीहरू हेर्नुहोस् सबै डाम्बिएका छन् एक्लै अर्कोलाई फसायो भने पछि आफू पनि फसिन्छ भने यिनीहरूले सेफ ल्यान्डिङको बाटो अप्नाइरहेछन् चाहे भुटानी शरणार्थी प्रकरण होस् चाहे हेर्नु सुनको प्रकरण होस् होइन अब अहिले सुनको प्रकरण त हरायो त तिनै सुन चाहिँ ओसार पसार गर्नेसँग मिलेर विरोध गर्ने सरकार बनाए सुन प्रकरण हरायो अब अहिले सहकारी प्रकरण आज भोलि काङ्ग्रेसले पायो भने त्यही सहकारी प्रकरणका मान्छे लिएर सरकार बनाउँछ भनेपछि यहाँ त हामीले के छ भन्दा यो त एउटा हिजो ज्ञानेन्द्र साईले भनेर त रविलाई प्रचण्डसँग नजानुहोस् तपाईँ गृहमन्त्री माग्नुहोस् हामी अर्थ माग्छौँ काङ्ग्रेससँग मिलेर सरकार बनाऊ भनेर प्रपोजै गरेको थियो अरे त अब काङ्ग्रेससँग मिलेर सरकार बनाउँछ उनी चोखा होइन माओवादीसँग मिलेर सरकार नबनाउँछ उनीहरू दोषी अनि यो जस्तो अराजक चाहिँ केही पनि लाग्ने क्या यो त फोहोरी राजनीति अब फोहोरी राजनीति काङ्ग्रेससँग मिलेर रवि लामिछानेले सरकार बनायो भने यिनै माओवादी र एमालेकाले रवि लामिछानेको राजीनामा माग्छ यो त कुनै कुरा भएन अब अहिले यिनीहरूसँग मिलाउँदा हिजो काङ्ग्रेस र माओवादी सरकारमा हुँदा रवि लामिछानेको बारेमा काङ्ग्रेसका कोही बोल्या थियो बोल्या थिएन भनेपछि यो त के भने सत्ताको लागि एक्लै अर्कालाई सिद्ध्याउने र आफू पनि चाहिँ गलत काम गर्ने र नयाँ आउने पनि उस्तै हुन् भन्ने भाष्य सिर्जना गर्दैछन् र रवि लामिछानेले आफैले पनि एउटा के छ भन्दा यो हरेक फेरि रवि पनि अलि हिम्मतिलो भएनन् कि जस्तो लाग्यो क्या सुमना श्रेष्ठले तपाईँको चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुभयो क्या होइन उहाँले किताब तपाईँको स्कुल सञ्चालन हुनुभन्दा अगाडि देशभरका विद्यालयहरूमा किताब पुर्याउनु भयो होइन अझै कतिपयले कहाँ हो र अघिल्लो सरकारले पनि गरिसकेको थियो भन्दैछन् होइन अझ कतिपयले त धन्यवाद प्रचण्ड सरकार पनि भन्न भ्याए यद्यपि एउटा चेलीले गरेको बहादुरीलाई चाहिँ हो भनिदिउँ न होइन तर रवि लामिछानेले हिम्मत गरेर त्यो सुनको प्रतिवेदन बाहिर ल्याइदिए हुँदैन सर त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको के भन्छ ल्याइदिए भएन प्रतिवेदन यहाँ पनि के भन्छ नि ऐतिहासिक एकता छ क्या जतिसुकै विरोध गरोस् तर के भन्छ त्यो खोलिनु भएन सकिनु भएन त्यो प्रतिवेदन बाहिर ल्याइदियो त यहाँ कति के भन्छ गाली गर्नेहरूको ओठ तालु सुक्थ्यो होला किन हिम्मत नगरे रविले किन खुट्टा लग लग कमाएको के अर्को कुरा तपाईँले भने जस्तो यिनलाई पनि के छ भन्दा मलाई यही सहकारी प्रकरणमा फसाउँछन् कि यो एमाले र माओवादीले बचाउँछ कि भन्ने एउटा भ्रम छ यो भ्रम किन नरहोस् भन्दा हेर्नु सत्ताको लागि रवि लामिछानेलाई उनीहरूले अहिले सेफ ल्यान्डिङ खोजे को बचाउनु खोजे हुन् होइन भोलि रवि लामिछानेलाई बचाउन एमाले माओवादी हिँड्दैन उनीहरू पनि चाहे भने सिद्धाउने हिँड्छन् रवि आफै एउटा सहकारी प्रकरणमा कानुनी रूपमा नि मुखिया देखिँदैन र उनी त्यहाँ नियत सफा उनको छ भने उनले चाहिँ हरेक तपाईँले भने जस्तो अगाडिका प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्छ र अब अहिले एउटा कुरा के छ भन्दा यो पदै भन्दा पनि हरेक काण्डको पहिला छानबिन गर्नको लागि चाहिँ मेरो सहित सबैको छानबिन गर भनेर बाटो क्लियर गरिदियो भने अरू दलहरू पनि ट्र्यापमा पर्छन् होइन सरकार जेसुकै होस् न अब रवि लामिछानेको पनि चाहिँ त्यो एउटा सेफ ल्यान्डिङ र इज्जत बच्छ अब रवि लामिछानेलाई काङ्ग्रेसले छोड्नेवाला छैन होइन यिनी आफै अब अरू काण्ड खोलेनन् भने अहिले तपाईँले भने जस्तो हामीले पनि रवि लामिछानेलाई काम गर्न सक्ने ल्याकत देखाएनन् भन्नुपर्ने अवस्था आयो भने भोलि उनीहरूलाई पनि नोक्सान पर्छ त्यस कारण यो के छ भन्दा
आफ्नो सेफ ल्यान्डिङ खोज्दाको लागि अरूको सेफ ल्यान्डिङ गरेर बस्नु भनेर चाहिँ अहिले तपाईँले भने जस्तै यो काले काले मिलेर खाउँ भाले भनेर सबै सत्तामा अडिएर लामो समय जान खोज्नु चाहिँ यो एउटा देशको लागि पनि हितकर छैन र व्यक्ति पार्टीको लागि पनि हितकर हुँदैन। अनि गर्दा गर्दै पनि गर्दैनन् भने त जनता रविको साथमा छन् नि होइन, तर एउटै प्रतिवेदन बाहिर ल्याइदिँदैनन्, एउटै मान्छे कराब ज्याप पार्दैनन्, अनि त्यो सोधी सोधी छानी छानी जोखी जोखी जस्तोसुकै माछा समात्ने के भएर होइन। पछिल्लो समय जसरी रवि लामिछाने गृहमन्त्री भएर आएपछि म एउटा डेलिभरी दिन्छु भनेर बोलिराखेको थियो, के डेलिभरी? अब अहिले पछिल्लो समय एक दुईवटा निर्णय पनि नगर्न सक्नुले चाहिँ कता कता उनी पनि उइड्याङको मुला हुन् कि भन्ने एउटा सन्देश पनि जान खोज्दैछ होइन। यो सन्देश जानु चाहिँ अब एकदम देश जनता र अब रविकै लागि पनि हितकर हुँदैन भन्ने हामीलाई चाहिँ बाहिरबाट हेर्न लाग्छ। अब उनी हुन त हाम्रो कुराभन्दा पनि बढी चाहिँ आफ्नो एउटा ग्रुपको कुरा सुनेर चल्छन् भन्ने त्यो हामीले केही तथ्यहरू फेला पारेछौँ होइन। त्यसरी मात्रै जाँदा त हेर्नुहोस् यो माओवादी पार्टीमा प्रचण्डको कुरा सुनेर प्रचण्ड गए जस्तै हुन्छ होइन। अब अहिले तपाईँको ओलीको कुरा सुनेर एमाले गए जस्तै हुन्छ। त्यहाँ चाहिँ संसद विघटन गर्दा पनि ओलीका मान्छेहरू ठिक ठिक भनेर हिँडिरहेका थिए होइन। त्यस कारण अब अहिले यहाँले एउटा चिन्ता व्यक्त गर्नुभएको र हामीले नि हेर्दा हरेक काण्डका प्रतिवेदनहरू गृहमन्त्रीको हिसाबमा सार्वजनिक गरिदिनुपर्छ आफूलाई जेसुकै होस् होइन। अब यो सहकारीदेखि 47 सालका सबै चाहिँ छानबिन आयोगमा बन्छ भने ल म राजीनामा दिन्छु छानबिन आयोग बनाऊ भनेर त्यो आँट गर्नुपर्छ। त्यस पछाडि जय जयकार हुन्छ होइन, त्यो जयकार हुन्छ नत्र होइन। अनि आफ्नो सहकारीको काण्डमा मात्रै छानबिन गरिदिनु भनेर अब बच्न पनि सक्दैन, किनभने काङ्ग्रेसले यस्तो अडान लिएको छ उसलाई सरकार जसरी पनि असफल पारेर ढाल्नु छ। अब यस्तै ताल भयो भने त 84 घन्टी होइन घन्टा बन्ने भयो होइन। अब यो त हेर्नुहोस् यिनीहरूका गतिविधिले नि निर्कुल हुने हो होइन। अब दलहरू जति अलोकप्रिय थिए त्यसको चाहिँ एउटा क्रेडिट लिएर स्वतन्त्र पार्टी जसरी आएको छ उनीहरू पनि अलोकप्रिय भएर जाने हो भने त तपाईँको हेर्नुहोस् केही व्यक्तिहरूले केही मिडिया पर्सनहरूले मलाई पहिला भन्थे अब रवि लामिछाने आफै पनि एकदम स्वच्छ छविबाट आएको होइन, केही विवादित त छ त्यसमा गलत छैन। अब छानबिन कोही माग भएर देशलाई सधैँ रुमाल लिएर उनी अगाडि जान सक्दैनन्। त्यस कारण चाहिँ यो अहिले जुन कुरा आइसकेको छ काङ्ग्रेसबाट पनि आयो होइन, विश्वप्रकाश गगनहरूबाट आयो, अब यो एमालेबाट पनि आउला। यो 46 पछिका सबै काण्डहरू छानबिन गर्ने हो भने त्यो समिति बनाउनुको लागि सरकार जतासुकै होस् त्यो बनाउनुको लागि चाहिँ एउटा संसदमा प्रतिबद्धता व्यक्त गर्दै जनता सामु जानु हो भने त्यो एकदम राम्रो र उत्तम विकल्प हो जस्तो मलाई चाहिँ लाग्छ। अनि फेरि त्यही कुरा त अदालतमा विचाराधीन मुद्दा पनि छ अरे नि त सर, कास्कीको जिल्ला अदालतमा विचाराधीन मुद्दा छ। अनि अदालतमाथिको अवहेलना भएन सर, अदालतले कि त्यसको राइट इन्भेस्टिगेसन गर्दैन, अदालतले त्यसमा उचित न्याय दिँदैन भन्ने भाष्य चाहिँ हाम्रो सांसदज्यूहरूले तयार गर्न खोज्नु भएको हो। हेर्नुहोस् मैले त तपाईँको अहिले मिडियामा सुरुमै भने यो एउटा राजनीतिक प्रोपगान्डाको रूपमा यो ल्याइया छ र कानुनी रूपमा रवि लामिछाने आफै त्यहाँ सहकारीको सदस्य नभएर पैसा आफैले लगेर अपचलन गरे पुष्टि नहुन्जेलसम्म भोलि अदालतबाट उद्दोषी हुने अवस्था पनि देखिँदैन। त्यो हुँदाहुँदै यदि त्यही एउटा काण्डको चाहिँ कुराले लिएर संसद सधैँ अवरुद्ध हुन्छ र काङ्ग्रेस पछाडि हट्दैन भने ठिक छ त 46 सालपछिको सम्पूर्ण फाइल अथवा सम्पूर्ण काण्ड चाहिँ छानबिन गर्नको लागि उच्च स्तरीय एउटा संसदीय आयोग बनाऊ भन्ने एउटा रवि लामिछाने सहित अरू पार्टीले प्रतिबद्धता गरेर ल्याए भयो नि त त्यसमा बरु राजीनामा दिए पनि भयो अथवा सरकार जेसुकै होस् अर्को सरकार बने पनि त्यो गर्ने गरी संसद त रहन्छ नि। त्यसरी गयो भने चाहिँ अब पार्टीलाई अथवा अहिले सरकारमा भएका चाहिँ अब गर्छु भनेर गएका राष्ट्रपतिका व्यक्तिहरूलाई त्यो हितकर हुन्छ भन्ने चाहिँ मेरो सल्लाह सुझाव हो। इभन त्यो अदालतमा विचाराधीन मुद्दा त्यहाँ छलफल गरेर पनि केही हुनेवाला त छैन, अदालतले दोषी प्रमाणित नगरेसम्म दोषी हुँदैन। संसदीय समितिले त्यहाँ दोषी करार गरेर सजाय गर्न सकिने व्यवस्था छैन, त्यो अदालतै जानुपर्छ अथवा प्रहरीले प्रधानमन्त्री प्रचण्डले भने जस्तो सिआइबीले अनुसन्धान गरेर प्रारम्भिक रूपमा त्यो दोषी हो भनेर त्यसलाई फाइल चाहिँ अदालत लानुपर्छ होइन। अब त्यो अवस्था कानुन त विद्यमान पनि त्यति देखिँदैन र यो होइन भनेदेखि अब 47 सालदेखि अब सबै काण्डहरूको छानबिन गर्ने भनेर आँट किन नगर्ने भन्ने कुरा चाहिँ मेरो हस्। थ्याङ्क यू भेरी मच कञ्चन सर। हस् तपाईँ र तपाईँको मिडियालाई पनि हार्दिक आभार।